हेलो फ्रेंड्स, वेलकम टू माय यूट्यूब चैनल एनिम फिजिक्स। आज से हम हेर्दै छौं क्लास 12 को बेसिक मैथमेटिक्स अंतर्गत रहेको इंटीग्रेशन है त यो चाहिँ यूनिट 8 मा रहेको। आजको हाम्रो यस भिडियोमा डेफिनेशन र एग्जांपल्सहरु र फर्मुला सेट 1 लाई चाहिँ हेर्ने छौं, जुन चाहिँ डेफिनेशन मा चाहिँ बेस्ड हुनेछ र हजुरहरुले चाहिँ इन्डिफाइनाइट इंटीग्रेशन लाई चाहिँ सुरु गर्नु भन्दा पहिला चाहिँ फर्मुला हेर्नु होला र फर्मुला लाई चाहिँ तीनवटा चाहिँ यो पार्ट मा डिवाइड गर्नु होला है त। फर्स्ट पार्ट मा फर्मुला सेट 1, सेकेन्ड पार्ट मा फर्मुला सेट 2 र थर्ड पार्ट मा चाहिँ फर्मुला सेट 3। फर्मुला सेट 1 भनेको चाहिँ बेस्ड अन डेफिनेशन मा हुन्छ र फर्मुला सेट 2 भनेको चाहिँ बेस्ड अन सब्स्टिट्युसन मा हुन्छ है त। अनि त्यस्तै फर्मुला सेट 3 भनेको बेस्ड अन बाइ पार्ट्स, यो चाहिँ मैले आउने भिडियोहरुमा भन्ने छु हजुरहरुलाई। त्यति गरिसकेपछि हामी चाहिँ के हेर्छौं भन्दा मेथड्स अफ इंटीग्रेशन, जसमा चाहिँ तीन प्रकारले चाहिँ हामी चाहिँ इंटीग्रेशन गर्न सक्छौं। पहिलो रहेको छ सब्स्टिट्युसन मेथड्स र दोस्रोमा छ बाइ पार्ट्स, अर्को चाहिँ पार्शियल फ्र्याक्सन। हामी चाहिँ यो मेथड्सहरूको बारेमा पनि आउने भिडियोहरूमा चाहिँ डिस्कस गर्नेछौँ। त्यस्तै गरी टाइप्स अफ इन्टिग्रेसन हेर्नेछौँ। टाइप्स अफ इन्टिग्रेसनमा चाहिँ दुई प्रकारका छन् है त, अल्जेब्रिक र ट्रिग्नोमेट्रिक। अल्जेब्रिकमा चाहिँ के हुन्छ भन्दा जस्तो चाहिँ डिएक्स अपन 3 - 2x - x² इन्टिग्रेसन गर भनेर आयो भने चाहिँ हामी त्यसलाई चाहिँ अल्जेब्रिक इन्टिग्रेसन मान्छौँ र त्यसलाई चाहिँ त्यसै अनुसार चाहिँ गर्नेछौँ। अर्को चाहिँ ट्रिग्नोमेट्रिक है त, हामीलाई चाहिँ ट्रिग्नोमेट्रिक देख्दै गाह्रो लाग्छ, त्यसको पनि विभिन्न टाइप्सहरू छन्, हामी चाहिँ आउने भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। र तपाईँले चाहिँ यदि चाहिँ यो सिक्वेन्सलाई चाहिँ फलो गरेर इन्टिग्रेसन च्याप्टर पढ्नुहुन्छ भने तपाईँलाई चाहिँ यो चाहिँ च्याप्टर इजी हुनेछ। र इन्टिग्रेसनको आज हामी चाहिँ बेसिक हेर्नेछौँ है त। इन्टिग्रेसन भनेको चाहिँ के हो त, पहिला हामी त्यसको डेफिनेसनबाट स्टार्ट गर्नेछौँ। डेरिभेटिभको रिभर्स प्रोसेस भनेको नै इन्टिग्रेसन हो है त। इन्टिग्रेसन इज द रिभर्स प्रोसेस अफ डेरिभेटिभ। हामीले यदि चाहिँ इन्टिग्रेसन बुझ्नु छ भने हामीले पहिला सुरुमा चाहिँ डेरिभेटिभ बुझे इन्टिग्रेसन आफै बुझ्छौँ है त। इक्जाम्पलको लागि हामी हेर्न सक्छौँ, इक्जाम्पलको लागि ल हामीलाई मानव दियो एक्स स्क्वायरको चाहिँ हामीलाई चाहिँ डिफ्रेन्सिएसन आउँछ है त, हाम्रो एक्स स्क्वायरको डेरिभेटिभ आउँछ। एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ, 2x हुन्छ। यदि चाहिँ यो डेफिनेसन अनुसार चाहिँ हामीले चाहिँ 2x इन्टिग्रेसन गर्छौँ भने हामीले के पाउनुपर्ने हुन्छ त, एक्स स्क्वायर पाउनुपर्ने हुन्छ। यसलाई गरेर हेरौँ है त, इन्टिग्रेसन अफ 2x dx इज इक्वल्स टु के हुन्छ त, हुँदो रहेछ है त। यहाँ चाहिँ हामीले इन्टी डेरिभेटिभ गर्दा पनि के आयो त, एक्स स्क्वायर आयो। यो डेफिनेसनले भनेअनुसार के हो त, इन्टिग्रेसन इज द रिभर्स प्रोसेस अफ डेरिभेटिभ। डेरिभेटिभ एक्स स्क्वायरको डेरिभेटिभ गर्दा 2x आयो र 2xको हामीले के भन्दा इन्टिग्रेसन गर्दा के आयो त, एक्स स्क्वायर आयो। त्यस्तै अर्को हामी इक्जाम्पल हेरौँ, एक्स स्क्वायर प्लस 1 डेरिभेटिभ गरौँ है त, कति आउँछ त, यसको पनि 2x आउँछ है त। तर हामीले चाहिँ के गर्छौँ त, 2xको चाहिँ यदि हामीले एन्टी डेरिभेटिभ गऱ्यौँ भने के आउँछ त, एक्स स्क्वायर नै आउँछ है त, यो 1 त आएन। त्यस्तै डेरिभेटिभ अफ एक्स स्क्वायर प्लस 5 गरौँ है त, यसको गर्दा पनि हामीलाई कति आउँछ त, 2x नै आउँछ। तर हामीले 2xको इन्टिग्रेसन गर्दा कति आउँछ त, एक्स स्क्वायर मात्रै आउँछ है त। यो चाहिँ 1 कता गयो भनेर चाहिँ सोच्नुभएको होला। हामी चाहिँ जहिले पनि एन्टी डेरिभेटिभको एन्सर निकालिसकेपछि लास्टमा के लेख्छौँ त, कन्सटेन्सीलाई चाहिँ एड गर्ने गर्दछौँ है त। कन्सटेन्सी सबैमा हामीले चाहिँ एड गर्नुपर्ने हुन्छ। यो कन्सटेन्सीले नै के जनाउँछ त भन्दा, यहाँ चाहिँ यो कन्सटेन्सीको भ्यालु कति हुन्छ त, 1 हुन्छ र यहाँ चाहिँ कन्सटेन्सीको भ्यालु 5 हुन्छ है त। यसरी हामीले कन्सटेन्सीको फन्डा बुझिसकेपछि हामी चाहिँ अब डिस्कस गर्नेछौँ फर्मुला सेट 1। यो चाहिँ बाइ युजिङ डेफिनेसनबाट आएको हो, हामी यसलाई चाहिँ डिस्कस गर्नेछौँ है त। फर्मुला सेट 1 बाई युजिङ डेफिनेसन, यो चाहिँ हामीले चाहिँ डेफिनेसनबाट है त, एन्टी डेरिभेटिभ भनेको रिभर्स प्रोसेस अफ डेरिभेटिभ हो भनेर चाहिँ जानिसकेपछि हामीले चाहिँ एनी फर्मुलाहरू चाहिँ आफै जान्न सक्छौँ है त। विशेष गरेर यति फर्मुला चाहिँ हामी चाहिँ डेफिनेसनबाट जान्न सक्छौँ है त। हामीलाई चाहिँ डेरिभेटिभ थाहा छ है त, कस एक्सको डेरिभेटिभ हामीलाई माइनस साइन एक्स हो भनेपछि, माइनस साइन एक्सको यदि हामीले चाहिँ यदि साइन एक्सको हामीले चाहिँ एन्टी डेरिभेटिभ गर्छौँ भने के आउँछ त, माइनस कस एक्स आउँछ है त। त्यस्तै कस एक्सलाई यदि हामी एन्टी डेरिभेटिभ गर्छ भने साइन एक्स आउँछ, सेक स्क्वायर एक्सलाई एन्टी डेरिभेटिभ गर्छ भने 10x आउँछ। हामीलाई थाहा छ कि 10x को डेरिभेटिभ, डेरिभेटिभ अफ 10x कति हो त, डेरिभेटिभ अफ 10x कति हो त, सेक स्क्वायर एक्स हो। यदि हामीले चाहिँ यसलाई चाहिँ इन्टिग्रेसन गर्छौँ भने के आउँछ त, यो आउँछ है त। त्यस्तै अरू सबैको पनि हामीलाई थाहा छ, कोजेक स्क्वायर एक्सको एन्टी डेरिभेटिभ माइनस कट एक्स हो। त्यस्तै सेक एक्स 10x को एन्टी डेरिभेटिभ सेक एक्स हो, कोजेक एक्स कट एक्सको एन्टी डेरिभेटिभ माइनस कज एक्स हो,
त्यस्तै हामीले चाहिँ जान्नु पर्ने भनेको यति छ है त इम्पोर्टेन्ट भनेको यति छ है त यो चाहिँ हामीले चाहिँ अलि गाह्रो हुन्छ यो फर्मुला पढ्न यसलाई चाहिँ 10x को एन्टी डेरिभेटिभ कति हुन्छ त माइनस log e cos x अथवा यसलाई चाहिँ हामी के लेख्न सक्छौं त log e sec x त यो sec x कसरी भयो भन्दाखेरि मा चाहिँ यो चाहिँ हल्का बुझौं है त log e यो चाहिँ के हुन्छ त यहाँको माइनस चाहिँ cos x को पावर मा जान्छ है त cos inverse x मा जान्छ cos inverse x भनेको के हो त log e यसलाई चाहिँ हामीले चाहिँ यसरी लेख्न सक्छौं त माइनस अपन cos x लेख्न सक्छौं यो चाहिँ यो भनेको के हो त हाम्रो रेसिप्रोकल अफ cos x भनेको के हो त sec x हो यसरी चाहिँ यो चाहिँ आएको है त त्यस्तै गरी cot x को हामी एन्टी डेरिभेटिभ गर्छौं भने हामीले चाहिँ sin log sin x आउँछ त्यस्तै cos x x dx को चाहिँ हामी चाहिँ एन्टी डेरिभेटिभ गर्छौं भने हामीलाई के आउँछ त log cos x minus cot x आउँछ त्यस्तै sec x को हामी एन्टी डेरिभेटिभ गर्छौं भने log sec x plus tan x आउँछ है त त्यस्तै गरी यति चाहिँ हामीले चाहिँ यो तीनटा फर्मुला पनि अलि गाह्रो छ है त यसलाई बुझौँ है त यदि हामीले चाहिँ एन्टी डेरिभेटिभ अफ 1 अपन अंडर रूट 1 माइनस एक्स स्क्वायर भन्छ भने त्यसको एन्टी डेरिभेटिभ चाहिँ साइन साइन इन्भर्स एक्स हुन्छ है त किनभने हामीलाई के थाहा छ भन्दा डेरिभेटिभ अफ साइन इन्भर्स एक्स भनेको कति हो त डेरिभेटिभ अफ साइन इन्भर्स एक्स भनेको 1 माइनस रुट अन्डर 1 माइनस एक्स स्क्वायर हो है त यसको डेरिभेटिभ चाहिँ यो र यसलाई हामी एन्टी डेरिभेटिभ गर्छौँ भने हामी के आउँछ त यो आउँछ है त त्यस्तै गरी एन्टी डेरिभेटिभ अफ एक्स इन्टु अन्डर रुट एक्स स्क्वायर माइनस 1 भनेको सेक इन्भर्स एक्स हो त्यसै गरी एन्टी डेरिभेटिभ अफ 1 प्लस एक्स स्क्वायर भनेको चाहिँ 10 इन्भर्स एक्स हो है त आजको भिडियोमा यति नै र अर्को भिडियोमा हामी हेर्नेछौँ मेथड्स अफ इन्टिग्रेसन जसमा हामी हेर्नेछौँ कसरी चाहिँ इन्टिग्रेसन चाहिँ गरिन्छ है त तरिकाहरूको बारेमा हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ हुन्छ आजलाई यति नै थ्याङ्क्स फर वाचिङ दिस भिडियो